विकास र समृद्धिका लागि बहस, यो हो रिपोर्टर्स बहस। दर्शकबिन नमस्कार, म लक्ष्मी प्रसाद नेपानी। देश विकास र समृद्धिका लागि युवाले खेल्नुपर्ने भूमिका, देश विकासमा युवाहरूले पुर्याउनुपर्ने योगदानको विषयमा हामी यो रिपोर्टर्स संवादमा विस्तृत रूपमा आज चर्चा गर्नेछौँ। देशमा विभिन्न खालका सङ्कटहरू आइलागेका छन्। पुराना राजनीतिक दलको विकल्प खोज्ने बेला भएको छ। पुराना राजनीतिक दलहरूबाट केही पनि हुन सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले आज अध्यादेश ल्याउनु भयो र अध्यादेश मार्फत दुईटा पार्टी विभाजन भएको छ। यसले एउटा खालको तरङ्ग पैदा गरेको छ र विभिन्न खालका पार्टीहरू विभाजित भएर पार्टीको सङ्ख्या नेपालमा बढ्दै गएको छ। आज हामी त्यही विषयमा कुराकानी गर्दैछौँ। नेपालमा किन यति धेरै पार्टी भए र तपाईँ युवाहरूले किन पार्टीहरू बनाउनु भयो, तपाईँको भिजन के छ भनेर हामी सोध्ने प्रयास गर्नेछौँ। आज यही विषयमा कुराकानी गर्नको लागि रामकुमार महतो हुनुहुन्छ, नेपाल सद्भावना पार्टीका अध्यक्ष। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामकुमार महतोजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। के छ, नयाँ पार्टी खोलिराख्नु भएको छ, पार्टीको सङ्गठन विस्तार के गरिराख्नु भएको छ, बताउनुहोस्। के छ भने नेपाल सद्भावना पार्टी यो नयाँ पार्टी पनि होइन। 2047 साल वैशाख 3 गते गजेन्द्र राय सिंहज्यू हामी जस्तै युवा हुनुहुन्थ्यो। त्यो गजेन्द्र राय सिंहज्यूको नेतृत्वमा 2047 साल वैशाख 3 गते नेपाल सद्भावना पार्टी चुनाव चिन्ह पन्जा छाप भएको पार्टी नेपालमा आयो र त्यो पार्टी आइसकेपछि मेचीदेखि महाकालीसम्म फैलिएको मधेसमा बस्ने, मधेस भूभागमा बस्ने मधेसी समुदाय लगायत पहाड हिमालका आदिवासी जनजाति उत्पीडनमा परेको उत्पीडित वर्गको आवाजको रूपमा नेपाल सद्भावना पार्टी 2047 सालमा गजेन्द्र रायजीको नेतृत्वमा आउनुभयो र नेपाल सद्भावना पार्टीले जुन पक्षको, जुन समुदाय पीडित छ त्यो समुदाय, पीडित समुदायको, उत्पीडित समुदायको आवाज उठाउँदै गएपछि 2072 संविधान जारी भयो। त्यति बेला हामी पनि सडकमा थिए। 2072 को संविधान जारी हुन बखत हाम्रो मधेसी लगायत पिछडा वर्ग, आदिवासी जनजाति, दलितको माग र मुद्दा 2072 को संविधानमा नसमेटिएको अवस्था थियो र त्यति बेला हामी आन्दोलनमा थिए र काठमाडौँ लगायत केही वर्गले आफू अनुकूल संविधान ल्याएर दीपावली मनाएर 2072 मा संविधान ल्याउनु भयो। त्यसो भने तपाईँको नेपालको संविधान 2072 तपाईँले मान्नुभएको छैन? संविधान मानेको छौँ, तर त्यसमा व्यापक फेरबदल गर्नुपर्ने, संशोधन गर्नुपर्ने, के फेरबदल गर्नुपर्ने, के संशोधन गर्नुपर्ने? तपाईँ जस्तो युवाले देशको संविधानमाथि नै प्रश्न उठाउन मिल्छ? अब म उता आउँदैछु। सबैभन्दा पहिले म आफ्नो सङ्गठनको विषयमा के भनिदिन चाहेको हजुरलाई। अनि त्यति बेला हामी चाहिँ यो अहिले मधेसका उपेन्द्रजी, महन्तजी, राजेन्द्रजी लगायत जुन नेताहरू छन् उहाँहरू सबै चाहिँ त्यति बेला बजाप्तै साथ संविधानको मस्यौदाले नै आगो लगाएर संविधानमा मान्दिनँ भनेर जलाएकै हो व्यक्तिहरू उहाँहरू हुन्। म यो संविधानलाई जबसम्म संशोधन हुँदैन तबसम्म मान्दिनँ भनेर उहाँहरूले 2072 सालमा व्यापक रूपमा जुन आन्दोलन भयो त्यो आन्दोलनबाट हाम्रो युवा पिँढीहरू, युवाहरू चाहिँ सयौँको सङ्ख्यामा युवाहरू आफ्नो जानलाई गुमाउनु परेको अवस्था थियो। अहिले सयौँको सङ्ख्यामा युवाहरू अपाङ्ग भएको अवस्था छ। अहिले पनि युवाहरू बन्दी जेलमा बसेको अवस्था छ। त्यति बेला चाहिँ उहाँहरूले भन्नुभयो कि जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हम यो संविधानलाई स्वीकार्दैन। उहाँहरूले त जलाउनु नै भयो संविधानलाई। तर पछि जब सत्ताको कुरा आयो, जब भत्ताको कुरा आयो, जब स्वार्थको कुरा आयो, जब कुर्सीको कुरा आयो, त्यति बेला उहाँहरू के गर्नुभयो, माग मुद्दा सबै बिर्सेर उहाँहरू चाहिँ एउटा जुन गठबन्धनबाट जुन आन्दोलनहरू भएको थियो अनि त्यसपछि 6 वटा पार्टी बनेर राजपा बन्यो। त्यो राजपा बने बखत हाम्रो नेपाल सद्भावना पार्टी पनि राष्ट्रिय जनता पार्टी नेपालमा सम्मिलित भएको थियो र जुन उद्देश्यका साथ, जुन माग र मुद्दा स्थापित गराउन उद्देश्यका साथ जुन राजपा पार्टी बनेको थियो त्यो माग मुद्दालाई चाहिँ राजपा नेपालले समेट्न सकेन। उहाँहरू आफ्नो आफ्नो स्वार्थमा लाग्नुभयो अनि त्यसपछि हामीलाई बाध्य भएर, हामी जस्तो युवाहरूले बाध्य भएर नेपालमा
जब आन्दोलनको बखत अनेक थरीको कुरा गरिदिने अनि खुर्सी पाइसकेपछि सांसद बनिसकेपछि जितिसकेपछि मधेसमा प्रदेश 2 मा सरकार बनाइसकेपछि मुद्दाहरूलाई बिर्सिदिने जनताकोमा वा प्रतिबद्धता गरेको कुराहरू बिर्सिदिएपछि हामीहरूले बाध्य भएर चाहिँ गजेन्द्र सिंहजीले भन्नुभयो त्यो उहाँ जिउँदै भएको बेला कि नेपाल सद्भावना पार्टीको नेतृत्व जति बेला युवा गर्छ त्यति बेला यो देशमा समृद्धि आउँछ, त्यति बेला यो नेपालको लगायत मधेसका समुदायहरू उत्पीडित समुदायहरूको अधिकार पाउँछ जति बेला नेपाल सद्भावना पार्टीको नेतृत्व युवा वर्गले गर्छ। हामीले त्यो कुरालाई सम्झेर सबै नेतालाई हेरेर सबै नेतालाई पर्खेर त्यही कुरा हामीले सम्झेर हामी युवा पिँढीहरू चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ जब राजपा बनिसकेपछि केही समय नबित्दै हामीले नेपाल सद्भावना पार्टी पुनर्स्थापनाको लागि विधिवत हामीले निर्वाचन आयोगमा निवेदन दियौँ र 2076 साल पुस 1 गते हामीले नेपाल सद्भावना पार्टीको प्रमाणपत्र पनि पायौँ र यही बितेको असार यही 2078 सालको असार 27 गते हामीलाई निर्वाचन आयोगले पन्जा छाप चुनाव चिन्हको पनि आधिकारिकता दिइसकेको छ र हामीले अहिले पुरै देशव्यापी रूपमा मधेसव्यापी रूपमा हामीले चाहिँ अब नेपाल सद्भावना पार्टीको विकल्प नरहेको अवस्थाले हामी सम्पूर्ण जनसमुदायलाई नेपाल सद्भावना पार्टीमा आउन चाहिँ आग्रह गर्दै तपाईको पार्टी नेपाल सद्भावना पार्टीमा किन आउने नि देशभरिबाट तपाईको पार्टीलाई किन विश्वास गर्ने? नेपालमा त अरू पनि पार्टी छन्, नेपाली कांग्रेस छ, नेपालको सबैभन्दा ठुलो दल पुरानो दल नेकपा एमाले छ, जसपा नै छ, अन्य पार्टीहरू छन्। तपाईको पार्टीलाई किन विश्वास गर्ने र तपाईको पार्टीमा किन आउने? अब नेपालमा नेपाली कांग्रेस पार्टीबाट पनि पटक पटक देशमा सत्ता चलाइसकेको र 2/3 आइसकेको नेपाली कांग्रेसले पनि जनताले हेरिसकेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी पनि बनेर एउटा पुरै सिङ्गो देशलाई नै मुक्ति दिन्छौ, सिङ्गो देशलाई समृद्ध बनाउँछौ भन्ने नाराका साथ 2/3 लिएर आइसकेर नेपाल कम्युनिस्ट पार्टीको पनि अवस्था पुरै देशले देखिसकेकै अवस्था छ र अर्कोतिर यो मधेसको राजनीति गर्ने मधेस केन्द्रित दलको मधेसको आन्दोलनको बलमा बनेको पार्टीहरूको अवस्था पनि देखिसकेकै अवस्था छ। यी पार्टीहरूले मधेस र मधेसी जनता र नेपालको जनतालाई अहिलेसम्म केही दिन सकिएको अवस्था छैन। त्यही हुनाले नेपाल सद्भावना पार्टी सरकारमा जाँदा पनि सडकमा रहँदा पनि नेपाल सद्भावना पार्टी बिना एकजनाको पनि बलिदानीले नेपाल सद्भावना पार्टीको आन्दोलनमा अहिलेसम्म पनि एकजनालाई जान गुमाउनु परेको छैन। नेपाल सद्भावना पार्टीको आन्दोलनमा अहिलेसम्म एकजनालाई पनि चाहिँ के भन्छ घाइते वा अपाङ्गता भएको अवस्था छैन। नेपाल सद्भावना पार्टीको आन्दोलनबाट अहिले आजसम्म पनि यो जेलमा बसेको अवस्था छैन। तर नेपाल सद्भावना पार्टीले जति कुरा नेपालका जनता र नेपाली उत्पीडित जनता समुदायलाई जुन कुरा दिएको छ त्यो कुरा अहिलेसम्म नेपालमा रहेको कुनै पनि राजनीतिक दलले दिन सकेको छैन। नेपाल सद्भावना पार्टीले के दियो नेपाली जनतालाई? कहाँका जनताले के दियो? कसरी गर्यो? मधेसलाई विकास गर्यो, समृद्धि गर्यो? मधेसका जनताले अहिले सुख र समृद्धिका साथ खान पाइरहेका छन्, बस्न पाइरहेका छन्, आरामदायी बास स्थान मिलाइदिएको छ। नेपाल सद्भावना पार्टी गजेन्द्र सिंहज्यूले सबैभन्दा पहिलो कुरा उठाएको थियो कि नेपालमा संघीयता चाहिन्छ। यो नेपाल सद्भावना पार्टीको मुद्दा हो। नेपालमा संघीयता नेपाल सद्भावना पार्टीले ल्याइदिएको हो। नेपाल सद्भावना पार्टीले उठाएको मुद्दा हो। अब यो मुद्दा सडकमा आएपछि यो मुद्दालाई समर्थन गर्न विभिन्न समूहहरू विभिन्न दलहरू आउनुभयो, तर संघीयताको मुद्दा उठाउनु भनेको नेपाल सद्भावना पार्टी हो। नेपाल सद्भावना पार्टीले भनेको थियो कि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नुपर्छ। होइन, अहिले संघीयता त तपाईको चाहिँ सेतो हात्ती भयो, संघीयतालाई धान्न गाह्रो भयो, अब नेपालमा चाहिँ संघीयता खारेज गरिनुपर्छ भन्ने खालका बहस सुरु भइसक्यो नि। अब त्यो संघीयता तपाईहरुको भिजन त काम नलाग्ने भएको रहेछ त। अब संघीयता खारेज हुने जस्तो संघीयता ल्याएपछि यो षड्यन्त्रपूर्वक संघीयता ल्याएपछि त अवस्था त्यही आउँछ नि। अहिलेको संघीयता अधुरो संघीयता हो। अहिलेको कस्तो संघीयता हो भने बाँडफाँडको अरानमा राजनीतिक दलको बाँडफाँडको अरानमा जस्तै मानिलिनुस् न हाम्रै त्यसो भने अहिलेको संघीयताप्रति तपाई पक्षमा हुनु न? अहिलेको संघीयतालाई तपाईले चाहिँ खारेज हुनुपर्छ भन्ने तपाईको माग हो? संघीयता खारेज हुनु पर्दैन, तर यो संघीयता अन्तर्गत बनेको नियम कानुन छ त्यसमा चाहिँ सुधार आउने आवश्यकता छ। अब कहाँ सुधार आउने आवश्यकता छ भने जस्तै हाम्रो प्रदेश 2 मा
6वटा मन्त्रालय लगायत 7वटा मन्त्री जुन थियो, अहिले राजनीतिक बाँडफाँडको चलते 10वटा मन्त्रालय बनाइदिएको छ। जनतामा त आर्थिक भार जान्छ। त्यसै लगायत अन्य प्रदेशमा पनि राजनीतिक भागबण्डा मिलाउनको लागि, आफ्नो कार्यकर्ता पाल्नको लागि मन्त्रीमण्डल विस्तार गरिदिने, मन्त्रालय विस्तार गरिदिने, यसरी संहिता चाहिँ लागू भएपछि यो संहिता टिक्दैन। हामीले उठाएको हो भने संहिता आओस्। तपाईले चाहेको संहिता कस्तो हो त? हामीले चाहेको संहिता यो नेपालमा 7वटा प्रदेशको आवश्यकता छैन। यो नेपालमा मात्र 4वटा प्रदेशको आवश्यकता छ। 4वटा प्रदेश आयो संहिता पुग्छ। एउटा पूर्वी मधेस, एउटा पश्चिमी मधेस, एउटा पूर्वी पहाड, एउटा पश्चिमी पहाड गरेर 4वटा स्वायत्त प्रदेश हुनुपर्छ र एउटा काठमाडौँ लगायत उपत्यकाका जिल्लाहरू जुन समेटिएर एउटा केन्द्र शासित प्रदेश, 4वटा स्वायत्त प्रदेश र एउटा केन्द्र शासित प्रदेश लगाएर यो 5वटा प्रदेशमा गए र मन्त्रीको सङ्ख्या पनि कम, सांसदको सङ्ख्या पनि कम र स्थानीय तहहरू जुन अहिले छ, यो यत्रो सानो देशमा 753वटा स्थानीय तहको पनि आवश्यकता छैन। स्थानीय तहको पनि सङ्ख्या घटाउनु पर्छ। हाम्रो 77वटा जिल्लाको पनि आवश्यकता छ। कतिवटा स्थानीय तह बनाउने त? अब यसमा के छ भने हामीले जनसङ्ख्याको आधारमा स्थानीय तह बनाउन भनिएको छ। जनसङ्ख्याको आधारमा प्रदेशको स्थानीय तह बनाउने भनिएको छ। हाम्रो अहिले 300, यो पुरै नेपालमा 300को हाराहारीमा स्थानीय तह बनाइदिए पुग्छ। त्योभन्दा बढी आर्थिक अवस्था धाग्ने हाम्रो देशको अहिले अवस्था छैन र प्रदेशमा पनि सानो आकारको मन्त्रीमण्डल हुनुपर्छ, सानो आकारको के भन्छ प्रदेश सभा सांसद हुनुपर्छ। केन्द्रमा पनि अब यसरी सबैतिर अधिकार गइसकेपछि केन्द्रमा पनि सानो आकारको मन्त्रीमण्डल, सानो आकारको चाहिँ सङ्घीय व्यवस्थापिका सांसद, यो अलि सबैतिर गइसकेपछि, अधिकार सबैतिर गइसकेपछि यत्रो कार्यकर्ता पाल्ने कोठा बनाइरहनु पर्ने आवश्यकता छैन। यसरी गएपछि हाम्रो संहिता धाग्ने अवस्था अहिलेको छैन। त्यही भएर यो संहितामा सुधार आउनुपर्छ। संहिता हाम्रो जनताले चाहेर आएको हो, जनताको मागले आएको हो कि घर घर। त्यसो भने तपाईको चाहिँ भिजन भनेको, तपाईको मिसन भनेको संहितालाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनु भन्ने हो? हजुर, हाम्रो यो संहिता अहिले व्यवस्थित छैन। यो संहिता अधुरो संहिता हो। अहिलेको संहितामा प्रदेशको जुन कानुन मन्त्री भनिएको छ र त्यो कानुन मन्त्रीलाई एउटा जवान, प्रहरी जवानलाई पनि सरुवा र बरुवा गर्ने अधिकार विहीन यो संहिता हो। यो प्रदेशको कानुन मन्त्री भनिदिने, तर उहाँको कुरालाई, उहाँको आदेश एउटा प्रहरी जवानले पनि मानिरहेको अवस्था छैन। यो अधुरो संहिता भयो। यस्तो संहिता टिक्दैन। यो स्वायत्तपूर्ण संहिता आउनुपर्छ। यो केन्द्र सरकारमा आर्थिक नीति, विदेश नीति, यो कार्यक्रमहरू जुन कार्यक्रम तर्जुमा नीति, ऐन कानुन लगायतका केही महत्त्वपूर्ण राष्ट्रिय लेभलका अधिकारहरू, अन्तर्राष्ट्रिय लेभलका अधिकारहरू केन्द्रमा राख्नु पर्दछ र बाँकी सबै अधिकारहरू स्थानीय तहहरूलाई, प्रदेश तहहरूलाई दिएपछि यो संहिता पक्कै पनि टिक्छ। र अहिले के छ भने आफ्नो कार्यकर्ता पाल्ने भारो जस्तै बनाएको छ। एउटा सामान्य सडक निर्माणको लागि केन्द्र सरकारले पनि बजेट दिने, प्रदेश सरकारले पनि बजेट दिने, स्थानीय सरकारले पनि बजेट दिने, आफ्नो कार्यकर्ता पाल्ने हिसाबले जुन यो संहिता ल्याइएको छ, यसरी नेपालको विकास पनि हुँदैन। यसरी कार्यकर्ताको विकास हुँदै गएको छ, पार्टीको विकास हुँदै गएको छ। यसले नेपाली जनतामा खुसी र समृद्धि आउने बेला अवस्था छैन। त्यसो भने नेपाली जनतालाई खुसी बनाउन र देशमा समृद्धि ल्याउन के गर्नु पर्ला त? अब सबैभन्दा पहिले समृद्ध बनाउन मैले अगाडि पनि भने कि अहिले देशमा ऋणमा ऋण थपिँदै गएको अवस्था छ। ऋण ल्याएर सडक बनाउने अवस्थामा यो देश समृद्धि हुँदैन। अहिले तपाईको विभिन्न व्यक्तिगत कम्पनीहरूलाई करोडौं छुट दिने एकातर्फ, व्यक्तिगत कम्पनीहरूलाई करोडौं छुट दिने र आर्थिक धाग्न नसकेपछि विदेशबाट ऋण ल्याउनु, यसरी हाम्रो आर्थिक समृद्धि हुन्छ देश त? यसरी हुँदैन। हाम्रो आर्थिक समृद्धिको लागि, आत्मनिर्भर बनाउनको लागि हाम्रो देशमा विभिन्न योजनाहरू ल्याउनु पर्छ। अहिले हाम्रो लाखौं युवाहरू
मधेसका हाम्रा देशका लाखौँ युवाहरू विदेश पलायन भएको अवस्था छ। यसरी समृद्ध देश बन्ने अवस्था हुँदैन। हाम्रो देशमा आर्थिक क्रान्ति ल्याउनको लागि औद्योगिक क्रान्ति ल्याउनु पर्छ, कृषि क्रान्ति ल्याउनु पर्छ, अनि मात्र हाम्रो देश समृद्ध हुन सक्छ। हाम्रो नेपाल सद्भावना पार्टीको पनि त्यही चाहना हो कि सो देशमै आर्थिक क्रान्ति ल्याउनुभन्दा सोच्नुभन्दा अगाडि हाम्रो औद्योगिक क्रान्ति ल्याउँ, कृषि क्रान्ति ल्याउँ। हाम्रो देश सम्पूर्ण विविधता भरेको र सम्पूर्ण जात जाति समुदायको र यो हाम्रो नेपाल एउटा सुन फल्ने सुन उब्जने जस्तो देशमा आत्मनिर्भर बनाउने जबसम्म हाम्रो यो नीति आउँदैन तबसम्म हाम्रो देश समृद्ध हुँदैन। र यो काङ्ग्रेस एमाले र यो मधेसमा राजनीति गर्ने मधेसी जुन अहिले आफूलाई नेता भन्ने उहाँहरूबाट सम्भव छैन, किनकि उहाँहरू चाहिँ वर्षौँदेखि उहाँहरू मन्त्री प्रधानमन्त्री सबै चिज बनेर जनताले हेरिसक्नु भएको छ। उहाँले ठग्ने सिवा अहिलेसम्म जनतालाई केही दिन सकेको छैन। होइन, उपेन्द्र यादवले भन्नुभएको छ म त्यहाँको चाहिँ राजनेता उपेन्द्र यादव आफैमा तपाईँको महन्त ठाकुरदेखि लिएर अन्य सम्पूर्ण नेताहरू त्यहाँका चाहिँ नि वास्तविक नेता भनेका उहाँहरू मात्रै हो, तपाईँहरू त होइन रे। अब वास्तविक नेता कसरी उहाँहरू हो? अब त जनताले उहाँहरूले जनतालाई सुख दिनुभएको छ, समृद्ध दिनुभएको छ, जनताहरूको भलाइ गर्नुभएको छ, विकास गर्नुभएको छ, मधेसका मुद्दाहरूमा लडिरहनु भएको छ। मुद्दामा मिडियामा लडिरहेको होला, मधेसको मञ्चमा लडिरहेको होला, तर वास्तविकमा उहाँहरू चाहिँ खुर्सीको लागि लडिरहेको छ। अहिले हेर्नुहोस् न, केपी ओलीजीको सरकारमा जसपाका आधाभन्दा नेता जानुभयो केपी ओलीको सरकारमा। अहिले देउबाजीको सरकारमा अर्का समूह जाने तर्खरमा हुनुहुन्छ। मुद्दाको कुरा उहाँहरू गर्नुहुन्छ भने उहाँहरूले सङ्घीय सांसदको निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा उहाँहरूले भन्नुभएको थियो, विभिन्न मुद्दा लिएर जनतामा गएको थियो, तर अहिले एउटा नागरिकताको समस्या समाधान गराउन सक्नु भएको छैन भने कसरी जनताको मुद्दा उहाँहरू होइन? तपाईँहरू नागरिकताको विषयमा दिनदिनै किन आवाज उठाउनुहुन्छ? तपाईँ युवा पनि फेरि भारतीयहरूलाई नागरिकता बाँड्नेमै होइन, हामी भारतीयलाई नागरिकता बाँड्ने होइन, हामी नेपालीलाई नागरिकता बाँड्ने हो। अनि नेपालीले त पाइरहेका छन् त नागरिकता। नेपालीले नागरिकता पाएदेखि हाम्रो यत्रो समस्या आउने थिएन। अहिले हाम्रो नेपालको संविधानले के भनेको छ? तपाईहरु युवा पनि अब चुनाव लड्नको लागि भारतीयलाई नागरिकता बाँड्ने होइन, हामी भारतीयलाई नागरिकता बाँड्ने होइन। हाम्रो नेपालको संविधान 2072 को भाग 3 को दफा 11 ले के भनेको छ भने जुन व्यक्तिको जन्मसिद्ध नागरिकता हो, नेपालको संविधानले भनेको छ कि जसको पिताको जन्मसिद्ध नागरिकता हो उसको सन्तानले वंशज नागरिकता प्राप्त गर्ने हो। नेपालमा 0 क्लासदेखि इन्जिनियरसम्म पढाइ लेखाइ गर्ने नेपालमा, अनि नागरिकता लिने बेलामा चाहिँ उहाँ नेपाली होइन, उहाँको बुवाले जन्मसिद्ध नागरिकता लिएको छ। जन्मसिद्ध नागरिकता लिएको व्यक्तिले चाहिँ भोट हाल्न बेलामा चाहिँ नेपाली नागरिक हुने। अहिले चुनावमा गएपछि त जन्मसिद्ध नागरिकता प्राप्त गरेको व्यक्ति पनि त भोट हाल्नुहुन्छ, त भोट हाल्ने बेलामा चाहिँ नेपाली नागरिक हुने। त्यो जन्मसिद्ध नागरिकताबाट जति पनि मालपोतमा राजस्व उठाउने जुन मालपोत कार्यालय हुन्छ, जग्गा जमिन फेरबदल नामसारी हुने। अहिले चटपटी पसल सञ्चालन गर्नको लागि पनि प्यान नम्बर बनाउनु पर्छ। प्यान नम्बर बनाउनलाई चाहिँ कर तिर्नुपर्छ। अनि जहाँ जहाँ करको कुरा आउँछ, मात्र करको कुरा आउँछ भने त्यो जन्मसिद्ध बला नेपाली नागरिक हुने। र त्यो जन्मसिद्धको छोराले चाहिँ वंशज नागरिकता पाउन चाहिँ त्यो भारतीय भइहाल्यो त? यो कहाँको नीति हो? यो कहाँ? यो विभेदपूर्ण यो कुरा मात्र हो। यो राज्यबाट विभेद गरिएको हो। यो विभेदले चाहिँ हाम्रो यो त्यसैले महन्त ठाकुरको र राजेन्द्र महतोको र तपाईको भिजन एउटै हो, चाहना एउटै हो? होइन, उहाँहरूको तपाईका उद्देश्यहरू एउटै हुन्। उहाँहरूको भिजन के हो भने जबसम्म खुर्सीमा बस्दिने तबसम्म खुर्सीको कुरा गर्ने होइन। राजेन्द्र महतोको पनि अहिलेको मुख्य समस्या भनेको नागरिकता नै हो, तपाईको समस्या पनि नागरिकता नै हो। राजेन्द्र महतो र तपाईको बीचमा के भिन्नता, के फरक? होइन, उहाँहरूको मुख्य समस्या नागरिकता होइन, मधेसको समस्या होइन। उहाँहरूको मुख्य समस्या भनेको आफ्नो श्रीमतीलाई सांसद कसरी बनाउने, छोरालाई भतिजोलाई सांसद कसरी बनाउने, उहाँहरूको चाहिँ आफ्नो सम्धिनीलाई प्रदेश प्रमुख र सांसद कसरी बनाउने, आफन्तोहरूलाई त्यो मन्त्री सांसद मेयर बनाउने उहाँहरूको भिजन हो। त्यो बाहेक
मधेसी नेताहरूको उपेन्द्रजी लगायत राजेन्द्र महतो मोहन ठाकुरजीहरूको उहाँहरूको परिवारवादको राजनीतिमा सीमित भएको सबै जनताले जानिसकेको छैन र तपाईँ गिनेर हेर्नुहोस् न। मोहन ठाकुरलाई भन्नुहुन्छ तपाईँ पुरै मधेसको नेता हो। मोहन ठाकुरजीले चाहिँ आफ्नो भागमा जतिखेर पनि पर्दाखेरि के महेन्द्र ठाकुर मधेसको नेता होइन? राजेन्द्र महतो मधेसको नेता होइन? उहाँहरू मधेसको नेता होइन, परिवारको नेता हो। उहाँहरू आफ्नो परिवारको र जातिवादको नेता हो। तपाईँ जान्नुहोस् न, मोहन ठाकुरजीले आफ्नो भागमा पर्ने बित्तिकै सम्धिनीलाई सांसद बनाएको होइन। मोहन ठाकुरजीले आफ्नो भागमा पर्ने बित्तिकै सम्धिलाई प्रदेश प्रमुख बनाएको होइन। राजेन्द्र महतोले आफ्नो भागमा परेको श्रीमतीलाई सांसद बनाएको होइन। अहिले पनि उहाँको भतिजो प्रदेश सभा सांसद होइन। उहाँको चाहिँ के भन्छ, उहाँको दाइ चाहिँ उहाँको नगरपालिकाको मेयर होइन। उहाँको ज्वाइँ चाहिँ प्रदेश सभामुखको सल्लाहकार होइन। अनिल झाजीको विगतमा पनि संविधान सभाको सांसद उहाँको श्रीमती, अहिले पनि प्रदेश सभाको सांसद श्रीमती, मन्त्रीसम्म बनाउन भ्याउनु भएको छ श्रीमतीलाई। तपाईँ राजकिशोर यादवको पनि त्यही अवस्था छ। विगतमा पनि आफ्नो कोटा पाउने बित्तिकै श्रीमतीलाई सांसद बनाउने। उपेन्द्रजीको पनि त्यही अवस्था छ। पहिला 2-4 आफ्नो भागमा पाएपछि आफन्तहरूलाई, आफ्नो समुदायहरूलाई त्यो जातिवादको राजनीति गरिदिने अनि जातिवाद परिवारवादको राजनीति गर्ने, पाएको कुरा चाहिँ आफ्नो श्रीमती र छोराहरूलाई ज्वाइँहरूलाई दिन चाहिँ ठिक्क पुग्ने, अनि कसरी मधेसको मुद्दालाई सम्बोधन गर्ने र मधेसको राजनीति गर्नुहुन्छ उहाँहरू सबै एउटा परिवारवादमा सीमित भइसकेको छ। यो पुरै मधेस अब मधेसको विकल्प को त? अब मधेसको विकल्प एउटा मात्रै नेपाल सद्भावना पार्टी हो। नेपाल सद्भावना पार्टीको इतिहासले एउटा प्रमाणित गरिदिएको छ कि नेपाल सद्भावना पार्टी जुन गजेन्द्र नारायणजीको नेतृत्वमा गठन भएको थियो, गजेन्द्र नारायण सिंहजीले आफ्नो व्यक्तिगत जग्गा जमिन पनि बेचेर यो नेपालको जनसमुदायको मुक्तिको लागि आन्दोलनमा लाग्नु भएको छ। यो गजेन्द्र नारायण सिंहजीले त्यो उद्देश्य बोकेर हामी युवा अगाडि बढेको हो। गजेन्द्र नारायण सिंहजीको दर्शन पाएर हामीले अगाडि बढेको हो। तर अहिलेको जुन यी नेताहरू भन्छन् नि कि हामी मधेसको लागि लडेको हो, यी नेताहरू हिजो केही नभएको नेताहरू आज काठमाडौँमा 4 तले 5 तले भन्दा कम कसैको घर छैन। यो मधेसको लागि साँच्चीकै लडेको हो त? यो मात्रै कसका गर्छन् भन्नुस् न त। अब मधेसका लागि आफू मधेसी दलको नेता हो, आफू मधेसको नेता हो भन्ने सबै नेता मान्छे भन्नुस् न, नाम भन्नुस् न, त्यसै भनेर हुन्छ? अब जति पनि शीर्ष नेता छ, कसको सम्पत्ति कति, मधेसका कुन नेताको सम्पत्ति कति बताउनुस् न तपाईँ? अब त्यो युवा नेता, अब त्यो काम सबैको सम्पत्ति खोजबिन गर्ने काम चाहिँ यो सम्पत्ति शुद्धिकरण आयोगको हो। हाम्रो काम थोरै न हो। घर कसका छन् बताउनु? अब घर सबै नेताको छ। अब शीर्ष नेताहरू मोहन ठाकुरजीको छ, राजेन्द्र महतोको छ, उपेन्द्र यादवको छ, सरसिंह भण्डारीजीको छ, अनिल झाजीको छ, राजकिशोर, यो सबै नेताको घर छ नि त काठमाडौँमा। उहाँहरू सांसद बन्नभन्दा पहिला, मधेसको राजनीति गर्नभन्दा पहिले त सबै त मधेसैमा थियो नि त। अहिले त पाहुना जस्तै मात्रै जानुहुन्छ मधेसमा। अहिले त सबै चाहिँ उहाँहरूको काठमाडौँमा छ, एसीको हावा खानुहुन्छ। तपाईँलाई पनि काठमाडौँमा घर लगाउने विचार लाग्यो हो? होइन, हाम्रो काठमाडौँमा घर लगाउने विचार भएदेखि हाम्रो पार्टीको केन्द्रीय कार्यालय काठमाडौँमा हुन्थ्यो, तर हाम्रो पार्टीको केन्द्रीय कार्यालय जनकपुर हो। हाम्रो पार्टीको केन्द्रीय कार्यालय मधेसमा छ र हाम्रो जति तपाईको पार्टीको केन्द्रीय कार्यालय अब तपाईको घर बनाएपछि मात्र यहाँ ल्याउने हो? होइन, हामी घर बनाउँदै होइन। हामी भ्रष्टाचारी गरेर, मन्त्री गरेर, भ्रष्टाचारी गरेर हामीले घर बनाउँदैनौँ। हामीले पसिनाको कमाइले, आफ्नो पसिनाको कमाइले र के विधिवत कमाइले बनेपछि बन्छ, नबनेपछि बन्दैन। तर हामी चाहिँ यो काठमाडौँमा घर बनाउने उद्देश्यले हामीले राजनीति गर्न हिँडेको होइन। त्यसरी हिँडे भए यी नेताहरूसँग बसे भइहाल्थ्यो नि त हामीलाई। हाम्रो प्रदेशको राजधानी जनकपुरमा छ, हाम्रो घर जनकपुरमा छ, त्यही राजधानीमा घर छ। राजधानी त्यो हाम्रो त्यो प्रदेश 2 सरकार पनि जसपाको छ। म त्यही पार्टीको केन्द्रीय नेता थिएँ। त्यही पार्टीमा बसेर यो हाम्रो पुरै सरकारै जसपा पार्टीको छ। त्यही पार्टीसँग योजनाहरू लिए, चलायो, करोडौँ रुपियाँ भ्रष्टाचारी गरे, कमिसन बचाए त हाम्रो घर भइहाल्थ्यो नि। सबै कुरा प्रत्याग गरेर हामी मधेसको मुक्तिको लागि हामी जस्तो युवा आएपछि त हामी घर बनाउन आएको चाहिँ कुरा तपाईको अबको भिजन के त? ठ्याक्कै अबको भिजन हाम्रो ठ्याक्कै भनेको यो हुन त नेपालमा उत्पीडनमा परेका नेपालका आदिवासी जनजाति, दलित, मुस्लिम समुदायको अधिकारको प्राप्तिको लागि, उहाँहरूको मुक्तिको लागि हाम्रो आन्दोलन छ। तर खास गरेर त्यो लगायत हाम्रो धेरै पीडामा परेको हाम्रो मधेसको भूभागमा बस्ने जनसमुदायको पीडा सहनै नसक्ने अवस्था छ। हाम्रो
मधेसको जनताको अधिकार सम्पन्न मधेस बनाउने हाम्रो मुख्य एजेन्डा भयो। हस्, अधिकार सम्पन्न मधेस बनाउनुहोस्। हजुर। तपाईँको भिजन, तपाईँको मिसन पुरा होस्, हाम्रो शुभकामना छ। हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई पनि आफ्नो कुरा जनतामा राख्नको लागि हजुरहरूले जुन मौका प्रदान गर्नुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ देशको समस्या र समाधानका उपाय, युवा नेतृत्वले खेल्नुपर्ने भूमिका र अबका राजनीतिक दलको विकल्प, कसले के भूमिका खेलिरहेका छन्, अहिलेका नेता कुन व्यवहारमा छन्, उनीहरूका सम्पत्ति कति छन् त भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो हामीसँग रामकुमार महतो, नेपाल सद्भावना पार्टीका अध्यक्ष। कार्यक्रम हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।